अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र संकट छ भन्नु बुझाइमा कमजोरी भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिकोत्सवको अवसरमा बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले अर्थतन्त्रमा संकट नभएको बरु केही चुनौती भने अझै बाँकी रहेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले अर्थतन्त्रका सूचकांक राम्रो हुँदै गएको स्पष्ट पार्नुभयो। पछिल्लो समय विदेशी मुद्रा सञ्चित र विप्रेषण आप्रवाह बढ्दै गएकाले अर्थतन्त्र सुधार भइरहेको उहाँको भनाई छ। अहिलेको अवस्थामा अर्थतन्त्रमा देखिएका केही चुनौतीहरूलाई सामना गर्न निजी क्षेत्रको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। अर्थमन्त्री शर्माले निर्वाचन सफलतापूर्वक सम्पन्न भइरहेको अवस्थामा अब अर्थतन्त्रको बहस सुरु भएको बताउनु भएको छ। सम्पन्न गर्ने सबै निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले मतदान गर्नु पनि भएको छ, यहाँ सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अब नयाँ बहस सुरु भएको छ। आर्थिक क्षेत्रको बहसको कुरा गर्दा म के भन्न चाहन्छु भने नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन। हाम्रो अगाडि केही चुनौतीहरू छन्, पक्कै पनि कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ। तर सङ्कटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु। मैले निरन्तर नेपाल श्रीलङ्का हुन्छ भन्नेहरूको खण्डन गर्दै आएको कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु। नेपालको अर्थतन्त्रको आफ्नै मौलिकता र आफ्नै विशेषताहरू छन्। एकातिरबाट हेऱ्यो भने अलि पिछडिएको अर्थतन्त्र जस्तो पनि छ, फेरि हाम्रो अलि जीविकोपार्जनको रूपमा चलेको पनि छ। व्यावसायिक क्षेत्रबाट अन्य क्षेत्रबाट हेर्दाखेरि केही अगाडि बढेको पनि छ। मिश्रित खालको यो अर्थतन्त्र भएको कारणले यसको यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन। यसको तल कतै खसिहाल्यो भने अलिकति दूरीमा मात्रै खस्ने हो, धेरै तल गहिराईमा पुग्ने अवस्था होइन। त्यसकारणले यहाँको सङ्कटको कुरा होइन, यहाँका चुनौतीहरूको छलफल पक्कै पनि गर्नुपर्छ, भइरहेको छ। म सेजनलाई पनि धन्यवाद दिन चाहन्छु। आजको बिहानको सेसनमा पनि यो भयो होला फेरि पनि। त हाम्रा अर्थतन्त्रका सूचाङ्कहरू सुधारोन्मुख छन् र ती सुधारोन्मुख भएका सूचाङ्कहरू अहिलेको हाम्रो सञ्चितको कुरा हामीले हेर्दा, अहिलेको हाम्रो रेमिटेन्सको कुरा हामीले हेर्दा, हाम्रो पर्यटन क्षेत्रको विकासको कुरा हामीले हेर्दाखेरि हामीले त्यो कुरा पाउँछौँ। यहाँहरू जानकार नै हुनुहुन्छ। हिजोको अवस्थाबाट हामी सुधारतिर आज आएका छौँ हो। कतिपय क्षेत्रहरूमा हामी जस्तो अहिले राजस्वको सन्दर्भमा केही राजस्व उठ्ने कुरामा कमी भएको छ, त्यहाँ एउटा समस्या देखिएको छ। त्यसको पनि प्रशासनिक र हाम्रा खुला सिमानाहरूलाई व्यवस्थित गर्ने कुरासँग सम्बन्धित छ। अहिलेको निर्वाचनको कारणले पनि ती कुराहरूमा अलिकति ध्यान नपुगेको कुरा पनि हो। त्यसलाई व्यवस्थित गर्ने, त्यसमा प्रविधिको अझ प्रयोग गर्ने र त्यसलाई अझ राम्रो बनाएर जानुपर्ने आवश्यकताहरू छन्। ती कतिपय कारणहरू छन्। अहिले डिमान्ड घटेका कुराहरू पनि छन्, कामको गतिमा कमी आउनुको कारण डिमान्ड घटेको कुरा हो। अब कामलाई तीव्रता दिने, हाम्रा विकास निर्माण कामहरूलाई तीव्रता दिने क्रमसँगै डिमान्डहरू वृद्धि हुने अवस्था सृजना हुन्छ। अहिले पनि 9.48 अरब डलर हामीसित सञ्चित छ। 8 महिनाको लागि हामी आयात गर्न सक्ने अवस्थामा छौँ। त्यस कारणले यतातिर हाम्रो अहिले अरू सूचाङ्कहरूमा सङ्कट होइन। होइन, अब समावेशी एउटा विकासको माध्यमबाट समग्र आर्थिक एउटा विकासलाई लैजाने कुरा, आधारभूत वर्गलाई माथि उठाउने कुरा, सामाजिक न्याय स्थापना गर्दै अगाडि जाने कुराहरूका आवश्यकता कातिर छ भने अर्कोतिर नयाँ टेक्नोलोजी, नयाँ विकसित, नयाँ अनुसन्धानबाट प्राप्त भएको। कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र सुधारका लागि राष्ट्र बैङ्कले आवश्यक कदम चालेकाले सकारात्मक नतिजाहरू देखा पर्न थालेको बताउनु भएको छ। गभर्नर अधिकारीले गत वर्ष 88 अर्ब सुधारान्तर घाटा रहेकामा यस वर्ष 6 अर्ब बचत रहेको बताउनु भएको छ। बजार सुधारका लागि आफूहरू खुला भएको भन्दै उहाँले यसबाट निजी क्षेत्र सशङ्कित हुनुपर्ने बताउनुभयो। घाटा थियो, अहिले 12 अर्ब बचत भइराख्दाखेरि हामीले नेट 3 महिनाको उपलब्धि नै हेर्दा पनि झन्डै 1 खर्ब चाहिँ पोहोरको दाँजोमा सुधार भएको अवस्था र अब यो सुधारले क्रमशः हामीलाई, हाम्रो बजारलाई, हिजोको जुन लिक्विडिटी क्रन्च थियो, क्राइसिस थियो,
त्यो क्रन्चबाट गत साल हामीले लिक्विडिटीलाई सपोर्ट गर्नलाई 97 खर्ब मार्केटमा दियौँ। यो साल हामीले त्यो त्यो लेभलको दिनु नपर्ने, यदि यो सुधार कन्टिन्यू भयो भने हुनसक्छ। र क्रमशः मार्केटमा लिक्विडिटी सहज भएर जुन ब्याज बढेको आदि इत्यादि कुरा छन्, मार्केटले नै करेक्सन गर्ने आशामा हामी छौँ। तर यही बिचमा अरू कुराहरू पनि ब्याज बढेको कुरालाई लिएर अथवा चाहिँ मार्केटलाई सुधार गर्न ल्याइएका केही नीतिगत कुरालाई लिएर अब्जेक्सनहरू आएका छन् निजी क्षेत्रबाट। हामी एकदम खुल्ला छौँ, खुला बहसको लागि हामीले इभन चालु पुँजी कर्जा सम्बन्धी गाइडलाइन यो एब्रप्टली ल्याएको होइन। मलाई सम्झना छ 2078 पुष 15 गते बजारमा जारी गरिएको हो कन्सल्टेसनको लागि, र भदौ 2079 भदौमा आएर जारी भयो कार्तिक 1 गतदेखि लागु हुनलाई। त्यत्रो समय कन्सल्टेसनमा लगेर फिडब्याक सहित हामीले ल्याएका हौँ। त्यसमा प्रशस्त ट्रान्जिसनलका व्यवस्थाहरू गरिएको छ। इभन कसैलाई हायर अमाउन्टको चाहिँ वर्किङ क्यापिटल चाहिन्छ, कसैको वर्किङ क्यापिटल पर्मानेन्ट नेचरको छ भने 5 वर्षभन्दा माथिको लोन लिन पाउने व्यवस्था त्यहाँ छ। कहिलेकाहीँ ब्लेजिङ इन डिसगाइज के अरे यहाँ नाडाको साथीहरूले भन्नुहुन्छ हाम्रो रोकेकोले बर्बाद भयो। यो सधैँ रोक्ने विषय पनि होइन, एउटा केही समयको लागि मात्रै हो। तर पनि यति बेला त फर्चुनेटली राम्रै भएको छ, म त्यो भन्छु। नरोकेको भए धेरै गाडी ल्याउनुहुन्थ्यो, धेरै लोन लिनुहुन्थ्यो, ब्याज बढ्थ्यो, गाडी बिक्री हुँदैनथ्यो, अनावश्यक रूपमा होल्ड हुन्थ्यो। कमसेकम यो पिरियडमा त यहाँहरू चाहिँ लक्की हुनुहुँदो रहेछ जस्तो लाग्छ मलाई। भोलिको दिन त अवश्य खुलिहाल्छ, सधैँ त बन्द हुँदैन होला होइन। राज्यले सधैँभरि एउटा बिजनेस कसैलाई रोकेर त राख्दैन। यस अर्थमा अघि पनि मान्यज्यूहरूले कुरो राख्नु भएको छ, गहन छलफल ओपन छलफल जरुरी छ भनेर। नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हामीले देखिरहेका कुराहरू, हाम्रो स्टडीले देखेका कुराहरू हामीले भन्दै आएका छौँ। माग घटेको अवस्था छ, जुन कुरो अस्ति सिएनआईले पनि रिपोर्ट उहाँहरूले पनि स्टडी गर्नुभयो, सशङ्कित हुनु नपर्ने बताउनु भएको छ। त्यस्तै महामन्त्री गगन कुमार थापा, एमाले उपाध्यक्ष विष्णु पौडेल लगायतले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको साथ आवश्यक भएको धारणा राख्नु भएको थियो।